नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 मङ्सिर 3 गते नेपाल टेलिकम दूरसञ्चार कम्पनी लिमिटेडले खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान गरेको सूचना लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रिक्त रहेका पदहरूको पदपूर्ति प्रक्रिया अगाडि बढाउन लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्न लिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको बमोजिम खुला तथा प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्नअनुसार योग्यता पुगेका, विनिमय सत्र बमोजिम अयोग्य नभएका र लोकसेवा आयोगबाट परीक्षा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरेको छ। यो चाहिँ अनलाइन फर्म भर्नुपर्ने छ साथीहरू। आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम अनुभव, परिषद दर्ता प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र, समकक्षता निर्धारण पत्र अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntc.net.np वा ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्ने छ। रित नपुगी म्याद नागी दरखास्त साथ संलग्न गर्नुपर्ने कागजातहरू संलग्न नभई पेश भएका दरखास्त उप कुनै कारबाही हुने छैन। अनलाइन सिस्टमद्वारा फार्म भर्दा आवेदकले भरेका र अपलोड गरेका विवरणहरू तोकिए बमोजिमका नभएका वा झुट्टा ठहरेमा त्यस्ता विवरणको हकमा आवेदक स्वयं नै जिम्मेवार हुनुपर्नेछ भनेको छ साथीहरू। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। पद उपप्रबन्धक टेलिकम, यो चाहिँ तह 9 को रहेको छ साथीहरू। जम्मा माग सङ्ख्या 3 जना। उपप्रबन्धक रेखा, यो पनि तह 9, जम्मा माग सङ्ख्या 1 जना। उपप्रबन्धक प्रशासन तह 9, यसमा पनि जम्मा माग सङ्ख्या 1 जना रहेको छ साथीहरू। तपाईँ खुला तथा समावेशी पद सङ्ख्या चाहिँ आफैले हेर्नुहोला। उपप्रबन्धक प्रशासन, यो पनि तह 9 नै रहेको छ, यसमा पनि 1 जना रहेको छ। त्यसै गरी वरिष्ठ इन्जिनियर टेलिकम तह 8, यसमा चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। वरिष्ठ लेखा अधिकृत तह 8, यसमा पनि माग सङ्ख्या पद सङ्ख्या 1 जना रहेको छ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत CA पद सङ्ख्या 3 जना रहेको छ। त्यसै गरी वरिष्ठ प्रशासकीय अधिकृत तह 8, पद सङ्ख्या 2 जना। त्यसै गरी वरिष्ठ व्यापार अधिकृत तह 8, पद सङ्ख्या 1 जना। त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन तह 7, जम्मा पद सङ्ख्या 48 जना। समावेशीतर्फ तपाईँले आफै हेर्नुहोला साथीहरू। त्यसै गरी टेलिकम इन्जिनियर कम्प्युटर तह 7, पद सङ्ख्या 20 जना। त्यसै गरी टेलिकम इन्जिनियर तह 7, पद सङ्ख्या 12 जना। त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रिकल तह 7, जम्मा पद सङ्ख्या 12 जना। इन्जिनियर सिभिल तह 7, जम्मा पद सङ्ख्या 9 जना। सहायक लेखा अधिकृत तह 6, जम्मा पद सङ्ख्या 13 जना। सहायक प्रशासकीय अधिकृत कानुन तह 6, जम्मा पद सङ्ख्या 2 जना। त्यसै गरी सहायक प्रशासकीय अधिकृत तह 6, जम्मा पद सङ्ख्या 11 जना। त्यसै गरी सहायक व्यापार अधिकृत तह 6, जम्मा पद सङ्ख्या 11 जना। ओभरसियर तह 5, जम्मा पद सङ्ख्या 15 जना। टेक्निसियन तह 4,
जम्मा पद सङ्ख्या 53 जना। त्यसै गरी सहायक तह 4 जम्मा पद सङ्ख्या 28 जना। त्यसै गरी जुनियर टेक्निसियन तह 3 जम्मा पद सङ्ख्या 34 जना। आवश्यक न्यूनतम शैक्षिक योग्यता उपप्रबन्धक टेलिकम पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूह अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको नयाँ नेपाल सरकारको निजामती सेवा सरकारी सेवा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। त्यसै गरी तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी उपप्रबन्धक रेखा पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी उपप्रबन्धक प्रशासन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी वरिष्ठ इन्जिनियर टेलिकम पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा वर्षको सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा सरकारी सेवा विश्वविद्यालय शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि उपाधि हासिल प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत लेखा पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा विश्वविद्यालय शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत सिए पदको लागि चार्टर एकाउन्टेन्सी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित कानुन बमोजिम नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएको। त्यसै गरी वरिष्ठ प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी वरिष्ठ व्यापार अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण अर्थशास्त्र गणित वा तथ्याङ्क मध्ये कुनै एक मूल विषयी स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि हासिल गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ।
त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन्स एन्ड इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ कम्युनिकेसन इलेक्ट्रोनिक्स कम्प्युटर रेडियो मध्ये कुनै एक विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको। त्यसै गरी टेलिकम इन्जिनियर कम्प्युटर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी इन्फर्मेसन कम्युनिकेसन कम्प्युटर सफ्टवेयर कम्युनिकेसन कम्प्युटर सफ्टवेयर कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयहरूमध्ये कुनै एक विषयमा विषयी स्नातक तह उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको। टेलिकम इन्जिनियर इलेक्ट्रिकल पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरह विषयमा कुनै एक विषयी स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको। त्यसै गरी इन्जिनियर सिभिल पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको। त्यसै गरी सहायक लेखा अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको। त्यसै गरी सहायक प्रशासकीय अधिकृत कानुन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण। त्यसै गरी सहायक प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक वा सो सरह उत्तीर्ण। त्यसै गरी सहायक व्यापार अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र व्यापार प्रशासन स्नातक तह वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ आर्किटेक्ट वा सर्वे इन्जिनियरिङ प्रमाणपत्र तह वा सो सरह वा डिप्लो तह उत्तीर्ण गरेको। त्यसै गरी टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ नेपाल टेलिकम टेक्निसियन तालिम प्राप्त राष्ट्रिय सिप केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षा उत्तीर्ण भएको। त्यसै गरी सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा कम्तीमा 2 GPA 2 प्राप्त वा एसएलसी वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी जुनियर टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 10ौं कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 1 को सिप परीक्षा उत्तीर्ण गरेको। त्यसै गरी उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष नलागेको, तह 6 देखि 7 सम्मको अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष नलागेको र तह 8 र 9 को अधिकृत स्तरको पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनुपर्नेछ। साथै सबै पदको लागि महिला अपाङ्गता भएका उम्मेदवारको हकमा माथिल्लो उमेरको हक 40 वर्ष हुनेछ भने उक्त प्रयोजनको उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मिति 21 वर्ष अन्तिम मिति 21 दिनको म्यादलाई आधार मानिनेछ। जबरजस्ती बुझाइ दरखास्त दिन पाउने अवधि गणना गर्ने छैन। नेपाल दूरसञ्चार कम्पनीको बहालवाला थाई कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। परीक्षा किसिम लिखित अन्तर्वार्ता प्रयोगात्मक प्राविधिक सेवातर्फ तह 3 र 4 को लागि मात्र। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे कनेक्ट आइपिएस ई-सेवा वा खल्ती वालेटबाट मध्ये कुनै एक छनौट गरी भुक्तानी गर्न सकिनेछ वा कम्पनीको महसुल काउन्टरमा गई पनि बुझाउन सकिनेछ। साथीहरू,
दरखास्त भर्ने अन्तिम मिति 2078 मङ्सिर 23 गतेसम्म र दोब्बर दस्तुर 2078 पुस 1 गतेसम्म। परीक्षा सञ्चालन हुने मिति र केन्द्र। उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोक सेवा आयोगबाट सूचना प्रकाशित गरे बमोजिम तोकिएको मिति, समय र केन्द्रमा काठमाडौँमा सञ्चालन हुनेछ साथीहरू। परीक्षा दस्तुर देखाए बमोजिम हुनेछ। अधिकृत स्तर तह 8 र 9 को लागि दस्तुर रु 800 र प्रत्येक समावेशी समूहको लागि 200। त्यसै गरी अधिकृत स्तर 6 र 7 को लागि रु 700 र प्रत्येक समावेशी समूहको लागि थप 200 लाग्छ। त्यसै गरी सहायक स्तर 4 र 5 को लागि 500। त्यसै गरी सहायक स्तर तह 3 को लागि 300 र प्रत्येक समावेशी समूहको लागि 100 रुपियाँ चाहिँ थप हुन्छ साथीहरू। यो चाहिँ तह 3, 4 र 5 को लागि। त्यसै गरी पाठ्यक्रम यस कम्पनीको वेबसाइट www.ntc.net.np बाट हेर्न सक्नेछ साथीहरू। त्यसै गरी समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने कागजातहरू यो चाहिँ सेम नै हो साथीहरू। आदिवासी जनजातिको हकमा चाहिँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीमा आधारमा नेपाल सरकार आदिवासी जनजाति प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातीय एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जाति थर भनी प्रमाणित गरेको साथीहरू। यो सेम लोकसेवामा हुन्छ, त्यो सेम नै हो। यो दलितको हकमा पनि यो धेरै भिडियोमा भनिसकेको छु साथीहरू मैले। त्यसै अपाङ्गको हकमा, मधेसीको हकमा र पिछडिएको क्षेत्रको हकमा यो राम्रोसँग अध्ययन गर्नुहोला। त्यसै अनलाइन फर्म भर्ने तरिका पनि तपाईँले हेर्नुहोला साथीहरू, कसरी भर्ने। तपाईँ मोबाइलबाट पनि भर्न सक्नुहुन्छ। यहाँ फोन नम्बर पनि दिएको छ साथीहरू। कुनै समस्या फार्म भर्दा समस्या भएमा यस कम्पनीको सम्पर्क नम्बर हो, यिनीहरूमा सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। साथै इमेल पनि गर्न सक्नुहुन्छ। पद स्थापना हुने कुन कुन जिल्लामा तपाईँको तपाईँ यो तहमा परीक्षामा नाम निकाल्नु भयो भने कुन कुन जिल्लामा पठाउने भनेर यहाँ लेखेको छ। पदस्थापना हुने कार्यालयहरू, त्यसै गरी कुन कुन तहको लागि कहाँ कहाँ पठाउने भनेर यहाँ लेखेको छ साथीहरू। अन्य पदहरूको हकमा सिफारिस हुँदाको योग्यता क्रमका आधारमा उपत्यका बाहिरका कार्यालयमा पदस्थापना गर्नेछ भनेको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।